दर्शकवृन्द नमस्कार। नियमित बसाई कार्यक्रम 6 प्रश्नमा स्वागत छ। म निमाका आफले। संविधानमा समावेशिताको व्यवस्था भए पनि आरक्षणको व्यवस्था नगरी लोकसेवा आयोगले विज्ञापन गरेको भन्दै राष्ट्रिय जनता पार्टी राजपाले विरोध गर्दै आएको छ। यता हिजो संसदीय समितिले लोकसेवा आयोगद्वारा जारी गरिएको कर्मचारी भर्ना सम्बन्धी विज्ञापन रद्द गर्न निर्देशन दिएको छ। सोमबार संघीय संसद अन्तर्गतको राज्य व्यवस्था समितिले संविधानको भावना विपरीत विज्ञापन प्रकाशन गरेको दावी गर्दै विज्ञापन रद्द गर्न निर्देशन दिएको हो। एकातिर अध्यक्ष मण्डल र पार्टी महाधिवेशनको विषयले मधेसी दलको रूपमा रहेको राजपा आन्तरिक किचलोबाट गुज्रिरहेको छ। अर्कोतिर फोरम र नयाँ शक्ति मिलेर बनेको समाजवादी दलका कारण तराईमा आफ्नो प्रतिस्पर्धा थप पेचिलो महसुस गर्न थालेको छ। लोकसेवा विज्ञापन विरोध, पार्टीभित्रको अवस्था, महाधिवेशनको तयारी लगायतका विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौं र कुराकानी गर्नका लागि स्टुडियोमा हामीसँग हुनुहुन्छ राष्ट्रिय जनता पार्टी राजपाका नेता तथा सांसद राजकिशोर यादव। स्वागत छ यहाँलाई। धन्यवाद। संविधानमा गरिएको व्यवस्था विपरीत आयोगले विज्ञापन आह्वान गरिएको भन्दै तपाईले विरोध गर्नुभयो। सरकार कसले चलाएको छ भनेर पनि प्रश्न गर्नुभयो। आवश्यक थियो? यो आवश्यक मात्र होइन, यो अति आवश्यक हो। यो राज्य विधिको शासन र विधि अनुसार सबैले चल्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हामी हौं। त्यो लोकतन्त्रको मूल मर्म हो। त्यसैले यो सबैलाई व्यवस्थित गर्नको लागि हामीले संविधान मानेका छौं र सबैभन्दा माथि संविधान हो। त्यसैले संविधानलाई मानेन भने, संविधानलाई उल्लङ्घन गर्यो भने निश्चित रूपमा त्यहाँ प्रश्न उठ्छ कि संविधान भन्दा पनि माथि को हो? अब पञ्चायती व्यवस्थामा त संविधान भन्दा माथि राजा भनिन्थ्यो, अहिले फेरि कोही चाहिँ त्योभन्दा माथि गयो कि भन्ने शङ्का लागेर मैले त्यो सम्मानित सदनका नेता सम्मान्य सभामुखज्यूलाई त्यो प्रश्न गरेको थिएँ र आजको दिनमा त्यो प्रमाणित भएको छ। राज्य व्यवस्था समितिले यो गैर कानुनी असंवैधानिक हो भनेर यसलाई खारिज गर्न निर्देशन दिइसकेको स्थिति छ। तर त्यही संविधानलाई मानेर शपथ ग्रहण गरेर अहिले लाभका पदमा बसेकाहरू, खास गरी सामान्य प्रशासन मन्त्री र लोकसेवा आयोगका अध्यक्षले जसरी यसलाई संविधानको मर्म भावना भन्दा बाहिर गएर जसरी यसलाई बचाउ गर्ने कुनियतबाट यसलाई लागू गराउने जुन दुष्प्रयास गर्दैछ, यसले निश्चित रूपमा नेपाली जनताको माझमा यो प्रश्न टड्कारो रूपले उठेको छ। संविधान विपरीत भन्दै गर्दाखेरि यहाँ आरक्षणको कुरालाई जोड्न खोजिएको छ हैन? किनभने आरक्षण लगायतका कुराहरू नभएका कारणले गर्दाखेरि विरोधका कुराहरू भन्ने कुराहरू एकमुष्ट रूपमा उठिरहेका बेला के यो आरक्षण भन्दा पनि मूल कुरो के हो भने, चुरो कुरो के हो भने संविधानलाई मान्ने कि नमान्ने। यो संविधानको बारेमा हाम्रो पार्टीको हाम्रो आफ्नै रिजर्भेसन छ, दृष्टिकोण छ, यो भित्र असन्तुष्टि छ। तथापि संविधानलाई जो उत्कृष्ट संविधान हो मानेर अहिले जुन हामी अगाडि बढिरहेका छौं, जुन शक्तिहरू भनौं, खास गरी सरकार सबभन्दा प्रतिबद्ध हुने भनेको सरकार हो। त्यसैले संविधानलाई मासेर यो खाली त्यो लोकसेवा आयोगको विज्ञापनसँग जोडिएको विषय होइन। हामीलाई के शङ्का लागेको छ भने कहीं यस्ता क्रियाकलाप गरेर यो संविधानलाई मास्न खोजेको त होइन। मलाई अहिले यसैमा केन्द्रित रहेर हिरेन शक्तिले यिनीहरूलाई निर्देशन दिएको र त्यसको लागि त काम गरिरहेको छैन भन्ने हाम्रो प्रश्न हो। ल मलाई यसैमा अलिकति जानकारी गराइदिनुस् न। जस्तो संविधान विपरीत कसरी यो विज्ञापन आयो भन्ने कुरामा मलाई जानकारी गराइदिनुस् न। सबभन्दा पहिले त हामीले संविधानको प्रिएम्बलमा जाने हो भने यो मुलुक समावेशी संघीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको कुरा गरेका छौं। एउटा विषय मुलुक संघीय समावेशी लोकतान्त्रिक विधिमा गएको भने त्यो र हामी समतामूलक समाजको परिकल्पना गरेका छौं। जो समाज हिजो केही कारणले पछाडि परेका या पारिएका त्यसलाई अपलिफ्ट गर्ने र अर्को समाजको तुलनामा ल्याउने र समाजलाई एकताबद्ध गर्दै अगाडि बढ्ने भन्ने हाम्रो प्रिएम्बल हो। त्यसलाई पनि छोडिदिने हो भने संविधानमा किटानीका साथ संविधानको धारा 36 को उपधारा 2, संविधानको धारा 40 को उपधारा 1
संविधानको धारा 42 को उपधारा 1 मा यो व्यवस्था गरेको छ कि कुन कुन समूह चाहिँ पछाडि परेका छन् र त्यसलाई राज्यमा जुन अवसरका कुरा हुँदा त्यसलाई कसरी त्यो भित्र समाहित गर्ने भने किटानी र स्पष्ट रूपमा लेखेको छ। यो सबै कुरालाई अनदेखा गरेर एउटा चोर बाटोबाट कुनियतले येन ल्याएर जुन र त्यो स्थानीय तहलाई देखाएर एउटा युनिट जुन मानेछ केन्द्रमा सोलो डोलो विज्ञापन गर्ने तर त्यसलाई खण्डित गरेर स्थानीयमा एउटा दुईटा सिट अनि यसलाई मिल्न मिल्दैन त्यो स्थानीयको माग हो यो भनेको नितान्त कुविचारबाट कुनियतबाट गरिएका काम भएको हुनाले हुन त हाम्रो राज्य व्यवस्था समिति म पनि त्यसको एउटा सदस्य प्रदेश स्तरमै लोकसेवा वा अन्य प्रतिस्पर्धा गर्न छोडेर करार किन रोजियो त? त्यसो भए यो कुरा गर्दै गर्दाखेरि आफ्ना भर्ती गर्ने लगायतका कुराहरू पनि उठिरहेका छन्, आरोपहरू लागिरहेका छन्, यसले गर्दाखेरि होइन यो त करारको पक्षमा हामी छैनौँ। हामी के भने संविधान सबैले पालना गर्नुपर्छ। अहिले जबसम्म हामी संविधान मानिरहेका छौँ त्यसलाई मानेर शपथ गरिसकेका छौँ भने त्यसलाई सबैले पालना गर्नुपर्छ, मान्नुपर्छ र यसलाई राज्यमा जो चाहिँ राज्य सञ्चालन गर्ने प्रमुख जिम्मेवारी वहन गरिरहनु भएको छ उनीहरूले अझै यसलाई बढी संवेदनशील भएर इमानदारीपूर्वक यसलाई लागू गराउनुपर्ने। तर उल्टै सरकारका मन्त्री संवैधानिक आयोगका प्रमुखले यसलाई उल्लङ्घन गरेका छन्। जहाँसम्म करारका कुरा हुन् अब यसलाई कसरी त्यो जुन आवश्यकता छ त्यसलाई परिपूर्ति गर्ने बरु त्यसलाई अझै पारदर्शिता अझै एक प्रकारको कम्पिटिटिभ कुनै विधि हुन्छ त्यो मेकानिजम डेभलप गर्नु त्यसमा हाम्रो कुनै यही गर्नुपर्छ भन्ने होइन। यसले गर्दाखेरि जस्तो 9161 कर्मचारीका लागि जुन विज्ञापन आह्वान गरिएको थियो हिजोसम्मको कुरा गर्दाखेरि 73,000 भन्दा बढीले आवेदन परिसकेको छ। यसरी कुरा गर्दै गर्दाखेरि देशको राजनीतिबाट उसै त क्षमतावान भएका विद्यार्थीहरू निराश छन्। यस्तो खालका कुराले गर्दाखेरि झन् अलिकति केही गरौँ भन्नेहरूका लागि त फेरि पनि एक किसिमको अप्ठ्यारो परिस्थिति सिर्जना भयो नि, अन्यलता सिर्जना भयो। निश्चित रूपमा यो कसले गर्यो त? यो गल्ती लोकसेवा आयोगले गर्यो, यो गल्ती स्थानीय मन्त्रालयले गर्यो। त्यसैले मैले त तपाईँको हाउसमै उठाएँ लोकसेवा आयोगका अध्यक्ष र यो स्थानीय मन्त्रीलाई कारबाही स्वरूप बर्खास्त गर्नुपर्छ। खास गरी स्थानीय विकास मन्त्री जुन छ यो मानसिक रोगी भइसक्यो। यो चाहिँ प्रचारको लागि विभिन्न स्टन्टबाजी गर्ने तर उसको काम हेर्ने हो भने कुनै पनि काम वास्तवमा यो दुर्भाग्यपूर्ण हो। हाम्रो मिडियाका साथीहरूले पनि अलि फ्याक्ट एन्ड फिगर तथ्यमा गएर उसका विगत र आजको दिन हेर्ने हो भने आकाश जमिनको फरक छ। ऊ चाहिँ प्रचारमुखी कुरा चाहिँ एकदम चर्को चर्को गर्ने तर उसले संविधानलाई हिजोसम्म पनि संविधानलाई मासेर जसरी एउटा उत्तेजना जस्तै 70,000 को कुरा गर्नुभयो नि, भोलि यो देशमा साम्प्रदायिक दङ्गा भयो भने भोलि यो संविधानको विरुद्धमा लाखौं लाख युवाहरू रोडमा निस्कियो भने यसको जवाबदेहिता कसले लिने? त्यसैले तत्कालै सरकारले बर्खास्त गरेर एउटा व्यवस्थालाई कायम गर्नुपर्छ। संविधानलाई सबैले मानेको छ, संविधानलाई नमान्नेलाई कारबाही भएको छ भने एउटा नजिर पेश गर्नुपर्छ भन्ने मलाई लाग्छ। आरोपहरू विभिन्न लाग्दै गरेका छन्। राजपाको किचलो चाहिँ सधैँ सत्ता बाहिर हुने गर्छ भन्ने खालको छ नि, सत्य हो आरोप? यो त अब आरोप लगाउनेहरूलाई मुख थुन्न सकिँदैन यो लोकतन्त्रमा। त्यो आरोपले हामीलाई फाइदै गरेको छ। तर म बडो जिम्मेवारीपूर्वक के निवेदन गर्न चाहन्छु भने राष्ट्रिय जनता पार्टीभित्र कुनै प्रकारको मनभिन्नता छैन। अब एउटा जीवन्त पार्टी हो, त्यहाँ वैचारिक बहसहरू भइरहन्छ, त्यहाँ 101 नेताहरू छ, त्यहाँ चाहिँ हामीले दृष्टिकोणहरूमा छलफल गरिरहेका हुन्छौँ। त्यसैले त्यो बहसलाई बाहिरका साथीहरूले किचलोको रूपमा विवादको रूपमा बुझिदियो भने अब यो बुझ्नेको लागि म यसैमा जोड्छु। 5-5 जना अध्यक्ष मण्डलको कुरा गर्दै गर्दाखेरि पद लोभ अलिकति भएको, पदको लोभ भएको भन्ने खालको कुराहरू पनि हुन्छ, यस्तै हो? यो नितान्त गलत हो, तथ्यहीन हो। हामीले एउटा नयाँ प्रयोग गर्यौँ कि यो मुलुकमा हामी आफै समावेशी र प्रतिनिधित्वका लागि लडाइँ लड्दैछौँ। हाम्रो राजनीति लडाइँ भनेको राज्य समावेशी भएन, राज्यमा प्रतिनिधिमूलक सबै समुदायको प्रतिनिधि भएन भने न हो। त्यसैले पार्टी पनि त्यही चरित्रको बन्नुपर्छ। पार्टी जुन एङ्गलबाट हेर्दा पनि सबैको पार्टी हो भन्ने तपाईको हिमाल पहाड तराई या सबै नेपाली जनताको मन कसरी जित्न सकिन्छ, त्यसलाई कसरी इफेक्टिभली लागू गर्न सकिन्छ, त्यहाँ लेखिएका कुराहरू
त्यसैले हामी पार्टीलाई नयाँ प्रयोग गर्यो र हाम्रो प्रयोग सिक्दै हामीलाई त वास्तवमा तपाईँहरूले धन्यवाद दिनुपर्ने हो। हामी त एउटा ठुलो ग्रान्ड भिक्ट्री भनौँ न, हामीले एउटा व्यवस्था लागू गर्यो, त्यसको नक्कल गर्दैले सबभन्दा ठुलो दल नेकपाले त्यही अध्यक्ष मण्डल लागू गर्यो। यो भनेको त हामीले बाटो देखाएको न हो। हामी सानो हुँदाहुँदै पनि सही बाटो देखाएको हुनाले आज नेकपामा अध्यक्ष मण्डल लागू भएको छ। त्यसैले यसलाई पद लोभता भन्दा पनि यो एउटा नयाँ प्रकारको हामीले पार्टीलाई ड्राइभ गर्नको लागि अवलम्बन गरेको विधि र व्यवस्था मात्रै हो। म महाधिवेशनतर्फ अब इङ्गित गराउन चाहन्छु यहाँलाई। महाधिवेशनको तयारी कहाँ पुग्यो यहाँहरूको? हाम्रो महाधिवेशनको तयारी तीव्र गतिमा भइरहेको छ। यो जेठ मसान्तभित्र हामीले सदस्यता सबै वितरण गरेर त्यसलाई केन्द्रमा अब झिकाउने सर्कुलर गरेका छौँ। त्यही अनुरूप गाउँ गाउँमा सदस्यता वितरण भइरहेको छ। समयमै हुन्छ भन्नेको कतिको विश्वास त हुनुहुन्छ? होइन, हामी विश्वास छौँ समयमा। यो त के हो भने हेर्नुहोस्, बाहिर जसरी कुनै विवादका कारणले कुनै अप्ठ्याराका कारणले हामीले समय सारेको होइन। हामीले महाधिवेशन एउटा सफल महाधिवेशन भव्यताका साथ यसलाई सफल गरौँ र हामीले उठान गरेका मुद्दाहरूलाई वैचारिक रूपमा बहस गर्नको लागि तयारी नपुगेर हाम्रो सहमतिमा हामी सारेको विषय हो। म यो कुरा निवेदन गर्न चाहन्छु। त्यसैले आजको दिनमा राष्ट्रिय जनता पार्टीभित्र सबै विषयमा सबै दृष्टिकोणमा हामीले खुला रूपले बहस गरिरहेका छौँ। त्यसैले त्यो केही समय लागेको छ, त्यसमा अन्यथा लिनुपर्ने कुनै कारण छैन। हामीले चाहिँ निर्वाचन आयोगले हामीलाई दिएको परिधिभित्र रहेर हामीले सबै काम कारबाहीहरूलाई अगाडि बढाइरहेका छौँ। र म फेरि पनि सुरुकै कुरामा चाहन्छु, किनभने यहाँहरूले संसद नै अवरोध, बैठक नै अवरोध गरेर लोकसेवाकै विज्ञापनको विषयमा लिएर यहाँले कुरा गर्नुभएको थियो। त्यसै गरेर लाल आयोगको कुराहरू पनि यहाँले उठाइरहँदाखेरि अब मलाई भनिदिनुहोस् न, जस्तो विरोधका कुराहरू गर्दाखेरि कतिपयले स्थानीय तहलाई करारमा कर्मचारी भर्ती गर्ने बाटो खुलेको भनेर पनि बुझेका छन्। यो विरोध गर्दाखेरि करारमा त अब विधि प्रक्रिया बिनै फेरि जोसुकैलाई पनि भर्ती गर्न सकिने अवस्था पनि आउँछ। यसमा तपाईँहरूले सोच्नु भएको छ? यो प्रश्न हामीभन्दा पहिले यो प्रश्न सरकारलाई सोध्नुपर्छ। यो प्रश्न लोकसेवा आयोगलाई सोधिनुपर्छ मलाई लाग्छ। हामीले विधि प्रक्रिया मिलेन, यो संविधानको मर्म भावना विपरीत भयो, त्यसैले यसलाई सच्याऊ भने मात्रै हो। यसको मतलब यो होइन यो मिलेन त्यसैले त्यसलाई चोरी गर्न देऊ, त्यसलाई बेइमानी गर्न देऊ या त्यसलाई अन्यथा केही गर्न देऊ भन्न खोजेको किमार्थ होइन। यसलाई यसरी बुझ्नु हुँदैन भन्ने म निवेदन गर्न चाहन्छु। विषय के हो भने संविधानलाई सरकारले मान्दिएन भने, संविधानलाई संवैधानिक आयोगले मान्दिएन भने, संविधानलाई जिम्मेवार निकायहरूले मान्दिएन भने संविधान कसले मान्ने? भोलि यो प्रश्न अराजकताको प्रश्न, यो देशमा संविधान विहीनताको प्रश्न उठ्न सक्छ। त्यसैले हामीले संविधानलाई लागू गर्नुपर्छ, लागू गराउनुपर्छ भन्ने आवाज उठाएको हो एउटा यो प्रश्नमा। त्यसैले स्थानीय निकायलाई बरु छिटो त्यस्तो केही मेकानिजम निर्माण गरेर त्यसलाई तुरन्तै कम्पिटिटिभ वेबाट त्यसलाई कर्मचारी नियुक्तिमा जानुपर्छ। हामी करारको पक्षमा किमार्थ होइनौँ भन्ने कुरा यहाँ बरु जिम्मेवारीपूर्वक निवेदन गर्न चाहन्छु। अर्को कुरा लाल आयोगको कुरा छ, विरोधको कुरा छ। हामी चाहिँ स्टेट राज्य जिम्मेवार बनुन् भनेको हो। स्टेटको क्रेडिबिलिटी हामी लुज गरिदियो भने भोलि हाम्रो देशलाई अरू देशले पत्याइदिँदैन। व्यक्तिको जस्तै हाम्रो पनि ठुलो सम्पत्ति हाम्रो व्यक्तित्व हुन्छ, हाम्रो विश्वसनीयता हुन्छ। तपाईँको सबभन्दा ठुलो सम्पत्ति तपाईँको व्यक्तित्व र तपाईँको विश्वसनीयता हो। यो जब व्यक्तिको गुम्यो भने व्यक्तिको केही अर्थ नवर्थ रहन्छ। त्यस्तै राज्यको पनि स्टेटको क्रेडिबिलिटी हुन्छ। त्यसैले लाल आयोग भनेको यो खालि राजपाको माग होइन। लाल आयोग भनेको स्टेटको क्रेडिबिलिटीको कुरा हो, सरकारको क्रेडिबिलिटीको कुरा हो। यो सरकारले नबुझेको हो। सरकार अब बहिरो अन्धो, सरकार अब आफ्नै ढङ्गले त्यो भाङ खाएर चलेको जस्तो छ क्या त्यो। किनभने सरकारले क्याबिनेटले निर्णय गरेर एउटा आयोग निर्माण गर्ने, न्यायिक समिति आयोग निर्माण गर्ने, जनताले त्यो आयोगतिर हेरिरहेको छ कि वास्तवमा त्यो टिकापुरमा के भएको थियो, टिकापुरमा कोसँग अन्याय भएको थियो। बरु त्यो रिपोर्ट आइसकेपछि त्यसलाई कसरी व्यवस्थापन गर्ने एउटा सहमति हुन सक्छ। तर रिपोर्ट नै ल्याइदिने, रिपोर्ट तयार भएको त्यसलाई बाहिर पब्लिस नगरिदिने, यो भन्दा गैर जिम्मेवार सरकार के हुन सक्छ? यो भन्दा गैर जिम्मेवारी के हुन सक्छ? त्यसैले विषय के हो भने विषय एउटा अमुक पार्टीले एउटा अमुक दलले विरोध गरेको होइन। यो सम्पूर्ण नेपाली जनताको
यहाँका जिम्मेवार नागरिक समाज, पत्रकार, यहाँका सिभिल सोसाइटीहरू, यहाँका अगुवाहरू सबैले यो नेपाल र नेपालीको इज्जतको सवाल हो, क्रेडिबिलिटीको सवाल हो। एउटा व्यक्तिको उन्मादले गर्दा स्टेटको क्रेडिबिलिटी लुज भयो भने योभन्दा दुर्भाग्य के हुन सक्छ? मलाई भनिदिनुहोस् न, अब आरक्षण कोटा प्रणाली कहिलेसम्म चाहिन्छ? यसलाई आरक्षण या कोटा प्रणालीको रूपमा बुझ्नु हुँदैन। हामी नेपाली समाजको विविधता, नेपाली समाजको आजको अवस्थालाई बडो मिहिन ढङ्गले अध्ययन गर्दा यहाँ समाजहरू विभिन्न कारणले गर्दा पछाडि परिएका पाइएको छ। त्यसैले एउटा हामी समतामूलक समाजको कुरा गरिरहँदा जो हिजो राज्यबाट केही कारणले पछाडि परेको छ त्यसलाई अपलिफ्ट गरेर त्यसको बराबरी ल्याउने र त्यो दुईटै बराबरी भयो भने त्यसपछि अगाडि बढाउने। त्यसैले त्यो तपाईहरुको विरोध कहीँ न कहीँ यो कुरामा पनि त हो नि, हैन र? हामीले विरोध भन्दा यसलाई हामीले सुझाव दिएको हो। यसलाई यसरी बुझौँ, नेपालको जुन आजको यथार्थ हो, विविधता जुन छ त्यसमा यो नेपाल सबैको नेपाल, यो नेपाल राज्य व्यवस्था नेपाल मेरो हो भन्ने बुझाइ सबै नेपाली जनताको मनमा नआइकन नेपालमा अमन, चयन, शान्ति र समृद्धि कायम हुन सक्दैन। त्यो सोच राखेर हामीले हिजो शोषण उत्पीडनमा परेका, हिजो पछाडि परेका, हिजो तल पारिएका समुदायहरूलाई केही विशेष व्यवस्था गरेर जो हिजो राज्यबाट बढी लाभ लिएका या राज्यको नजिक रहेर अलि आफू चाहिँ विकसित भएका, समृद्ध भएको तुलनामा तिनीहरूलाई अलि विशेष व्यवस्था गरेर त्यहाँ ल्याइदिनु पर्यो भन्ने यो एउटा भनौँ न अन्तर्राष्ट्रिय व्यवस्था अनुरूप नै हामीले यसलाई भनेका हौँ। त्यसैले विषय के हो भने यो विषय समग्रतामा नेपाल र नेपालीको हितको कुरा हो। जस्तै एउटा परिवारमा तपाईँको 20 जना छ, 2 जना मोटा खाले, 2 जना अलिकति कमाउने र 18 जना त्यो लायक छैन भने त्यो परिवारको समृद्धि हुन सक्दैन। तर यहाँ त क्षमतावान भएका व्यक्तिहरूको माथि पनि प्रश्न उठ्ने गर्दछ। अब अवसरका रूपमा कोटाले या आरक्षणले गर्दाखेरि क्षमतावानहरूले चाहिँ अवसरै नपाउने भन्ने खालका प्रश्न पनि उठिरहेका छन् नि। फेरि अर्कोतिर यस्तो छ, निश्चित रूपमा क्षमतावानले त पाउनै पर्छ हैन, तर बहुसंख्यक समुदाय जो हिजो केही कारणले राज्यले उसँग विभेद गर्यो, ऊ पछाडि परे, त्यसलाई कसरी न्याय दिलाउने? त्यसैले मान्यता के हो भने तिनीहरूलाई पनि जबसम्म समाजमा अपलिफ्ट गर्न सकिँदैन, माथि ल्याउन सकिँदैन, सबैसम्म हामी समग्र नेपालीलाई सँगै राखेर अगाडि बढाउन सक्दैनौँ। त्यहाँ अमन, चयन, शान्ति हुँदैन। त्यसैले त्यो विभेदको विरुद्धमा गरिएको यो व्यवस्था हो। त्यसैले यसलाई क्षमतावानलाई रोक्नको लागि होइन। जब त्यो समाज अगाडि आइसकेपछि त्यसपछि यो व्यवस्था खारिज हुन्छ, त्यसपछि सबैजना अगाडि बढ्न सकिन्छ। त्यसैले राज्य चाहिँ सबैको राज्य हुनुपर्छ। राज्य केही सीमित मान्छेको लागि मात्रै त्यसलाई पक्षपोषण गर्नु हुँदैन भन्ने कुरा हो। हामीले समावेशी समतामूलक समाजको कुरा गर्दैछौँ, हामीले विभेदलाई हटाउने कुरा गर्दैछौँ। त्यसैले यो व्यवस्था भनेको त्यसलाई अपलिफ्ट गर्नको लागि गरिएको व्यवस्था। राज्य व्यवस्था समितिले निर्देशन दिएको छ यो विज्ञापन रद्द गर्नका लागि। यद्यपि लोकसेवा आयोगले यो विषयमा अहिले केही कुरा गरेको छैन। अब के हुन्छ, कसरी अगाडि बढ्छ? यदि राज्य व्यवस्थाले निर्देशन दिने भए लोकसेवाको के काम भन्ने खालका कुराहरू पनि उठिरहँदाखेरि अब लोकसेवा पनि राजनीतिबाट अछुतो नहुने भयो भन्ने कुराहरू पनि उठिरहेको छ। के हुन्छ अब? होइन, यो मलाई लाग्छ यो संविधान नपढेकाहरू र कुनियतबाट गरिएको तर्क हो। यो तर्कको लागि तर्क मात्रै हो। सबभन्दा माथि त संविधान हो। यो संविधान सबैले पालना गर्नुपर्छ भन्ने कुरा हो। अब कोही मान्दिएन भने, जस्तै यहाँको धर्म पत्रकारिता हो, यहाँले त्यो धर्मबाट च्युत हुनुभयो भने तपाईँको पत्रकार महासङ्घले हैन, प्रेस काउन्सिलले तपाईँलाई बाटो त देखाउँछ नि, तपाईँलाई नियन्त्रण त गर्छ नि। लोकसेवाले बाटो बिराएको छ, संविधानलाई मानेको छैन। त्यसैले राज्य व्यवस्था समिति संसदभित्रको त्यो विषयगत समिति हो। त्यसैले त्यो समिति भनेको मिनी पार्लियामेन्ट हो, पार्लियामेन्ट हो। त्यसलाई पार्लियामेन्ट बुझ्नुपर्छ। पार्लियामेन्टले निर्देशन दिएको हो, त्यो निर्देशन त्यो लागू हुन्छ। त्यो लोकसेवामा हामी राजनीतिकृत गर्न लागेको होइन। लोकसेवाले जुन आफ्नो काम र कर्तव्यबाट च्युत भएको थियो, बाटो बिराएको थियो, त्यो बाटो ठिक गर्नको लागि, बाटोलाई करेक्सन गर्नको लागि
निर्देशन दिएको। लोकसेवा भनेको कुनै अमूर्त मङ्गल ग्रहमा बस्ने निकाय होइन। उनले पनि यो संविधान मान्नुपर्छ। संविधानको भावना र मर्म विपरीत गरिएका व्यवस्थाहरू खारिज गरेर फेरि संविधानको अधीनमा रहेर काम गर्नुपर्छ भन्ने राज्य व्यवस्थाको मान्यता हो, त्यो सबै सांसदजीहरूको मान्यता हो र त्यही अनुरूप त्यो विधिवत संविधानभित्र रहेर गरिएको निर्देशन हो। हस्, कार्यक्रममा समय दिनुभयो। हामीसँग अत्यन्तै छोटो समयका बावजुद पनि यहाँले महत्त्वपूर्ण समय र संवाद गरिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। यहाँ र सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिनु। धन्यवाद। कार्यक्रम 6 प्रश्नको समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।